Hello guys, welcome to my vlog. Vishal! Shiva! As I say, I'm here in a beltari, I have a piknik and like. Chishu motion, man. By the kit, you are a picnic big deal, guys. What's the plan here? What's the plan here, guys? Moses Vaira, come got Navanda. Oh, Monica Gilai Costo on Bob Boyrato. Bas, I got a tender set there. Bas, as Monica Pun vlog my poil chatty. Guys, guys, as a vlog my agafugdai.
तर पिकनिक चाहिँ यस्तो हुन्न के यार मनिका लास्टै कुरै बिगार्दे यार यस्तो पिकनिक खान तरिकै मिलेन यार अँ जाम लिएर तर यहाँको डेन्जर छ क्या यार भाइ कस्तो खतरा ठाउँ छ यार तिमीहरूको सामान कहाँ भन्नु भन्न त यहाँको सामान खै कले थाहा छैन त्यो उस खै त सामान यहाँ बोरा सरा थिए खै देखाउ त खै उता हेर्ने होइन उता हेरौँ न हेर्नु खै यो हामीले यो सामान जति लुगा दिनु त्यहाँबाट केटीहरूलाई बोलाएर प्र्याङ्क गर्छौँ होइन कान्छ यसो हेरिदिनु होला हजुर भोक लाग्यो